सम्पूर्ण योगहरू मनसँग सम्बन्धित छन्। बिना मन कुनै योग हुँदै हुँदैन। मन नै हो कार्यकारी। योग गराउन पनि मन चाहिन्छ, अरू कुरा गराउन पनि मन चाहिन्छ। मैले अघि नै भने पूजा गर्न पनि मन चाहिन्छ, अनि बाहिर अरू काम गर्न पनि मन चाहिन्छ। धर्म गर्नुहोस् कि अधर्म, मन त अगाडि जान्छ, बिना मन केही पनि हुँदैन। मन नै सबै कुरा हो, हर्ता-कर्ता हो। त्यसकारण मनको व्यवस्थापन अनिवार्य छ र मनको व्यवस्थापनको लागि सुसंवाद कला, यो कला सिक्नुपर्छ। योग गरौँ, प्राणायाम गरौँ, ध्यान गरौँ, यसको साथमा सुसंवादको कला सिकौँ। मन सुन्दर हुन्छ। अनि तनाव भयो है, मलाई भनेर कुनै गुनासो गर्नै पर्दैन। तनावको कुनै ठाउँै छैन। शरीरको तनाव पनि ठिक भयो योगबाट, मनको तनाव सुसंवादबाट ठिक भयो, प्राणायामबाट ठिक भयो, बाहिरी प्रभाव पनि सुसंवादबाट पुरै ठिक हुन्छ। यसरी हामी सन्तुलित जीवन बाँच्न सक्छौँ र सन्तुलित जीवन नै अमृत तुल्य हो। सन्तुलित जीवन नै अमृतमय जीवन हो। तमसुमा अमृतम, असतुमा सद्गमय, तमसुमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय भनिन्छ नि। यो अव्यवस्थित मन बाँच्नु भनेको मृत्युमा बाँच्नु हो। व्यवस्थित मन बाँच्नु भनेकै अमृतमा बाँच्नु हो। हजुर नमस्कार, म स्नेहागिरी यहाँहरूलाई सन्ध्याकालीन न्यानो अभिवादनका साथै हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। ओम। गुरु श्री रमेश नेपालज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमन छ गुरुलाई। धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु हजुर। र यसलाई हाम्रो मनको क्षतिलाई कम गर्न के गर्न सकिन्छ त? त्यसको लागि तनावको जरोमा पुग्नुपर्छ। तनाव रहित जीवन कसरी बाँच्न सकिन्छ? तनाव रहित हुनु नै सुख, शान्ति, समृद्धिको आधार हो। जहाँ व्यक्तिले आफै भित्रको तनावलाई हटाउन सकेन, असन्तुष्टिलाई हटाउन सकेन, आफ्नो मनमा रहेको असहमतिलाई हटाउन सकेन, कहाँको सुख, कहाँको शान्ति, कहाँको समृद्धि, यो सब टाढाको विषय हुन्छ। त्यसकारण तनावलाई व्यवस्थापन गर्नु अत्यन्तै महत्त्वपूर्ण विषय रहन्छ। यसको व्यवस्थापनको लागि तनावको क्षेत्रहरू चिन्न जरुरी छ। कहाँबाट तनाव उत्पन्न हुन्छ अथवा दुःख कहाँबाट आउँछ? दुःख तनावका स्रोतहरू के हुन्? एउटा हो शरीर। यो शरीरमा रोग लाग्यो, बिमारी भयो, चोटपटक लाग्यो, शरीर दुखी भयो भने म तनाव रहित हुन्छु भनेर हुँदैन। जतिसुकै मन स्वस्थ भए पनि शरीर बिमारी भएपछि मन स्वस्थ रहिरहन सक्छ र कठिनाइ भइहाल्छ नि। त्यसकारण हामीले एकैपटक तनाव भयो भने मनमा भयो, यो मनलाई कसरी राम्रो बनाउन सकिन्छ प्रयास गर्छौँ। हामी तनाव भयो भने मानसिक डाक्टरकोमा जान्छौँ। मन असन्तुलित भयो, के गर्ने, रातभरि निद्रा लाग्दैन, लौ न यस्तो यस्तो भयो, चिन्ता तनाव आउँछ, नकारात्मक कुरा मात्रै मनमा खेल्छ, के गर्ने होला, डाक्टर खोज्न जान्छ। कारण बुझ्नुपर्छ, सबै कुरा मनबाट उब्जिएको हुँदैन। तनाव सबै मनबाटै आउँछ जरुरी छैन। तनावको एउटा महत्त्वपूर्ण क्षेत्र हो शरीर। शरीरमा असन्तुलन छ, अस्वस्थ छ, खानपान ठिक छैन, विहार अथवा हाम्रो व्यायामहरू ठिक छैनन्, योगासन गरेको छैन, प्राणायाम गर्दैन, के जानेको छैन, शारीरिक श्रम गर्दैन, खेलकुद छैन, जिम अथवा जे भए पनि हुन्छ, बिहान दौडिँदैन, बिहान ढिलासम्म सुतेर बस्छ, शरीर बिगारेको छ नि। अब शरीर बिग्रिसकेपछि मन स्वस्थ कसरी होला र? शरीरमा शरीरका विभिन्न जोइन्टहरूमा, जोर्नेहरूमा ऊर्जा जाम भएर बसेको हुन्छ।
जहाँ ऊर्जा जाम हुन्छ त्यहीँबाट स्ट्रेस सुरु हुन्छ, तनाव सुरु हुन्छ। योगले एउटा एउटा केन्द्रलाई खोलिदिन्छ। सारा जोर्नीहरूमा रहेको ऊर्जाको अ, त्यो ब्लकेजहरूलाई यसले खोलिदिन्छ, जाम खोलिदिन्छ र हामी तनावरहित हुन सक्छौँ। त्यसकारण तनावरहित बन्नको लागि सबैभन्दा पहिलो काम शरीरको सन्तुलन। अब सन्तुलनको अर्थ के हो भने यो जगतमा एउटा कुरा भन्ने गरिन्छ कि एउटालाई अमृत भनिन्छ, एउटालाई विष भनिन्छ, एउटालाई राम्रो, एउटालाई नराम्रो, एउटा ठिक, एउटा बेठिक। अब हामीलाई लाग्छ यो ठिक भने के होला, बेठिक भने के होला, राम्रो नराम्रो के होला, विष भने के होला, अमृत भने के होला, लाग्छ मनमा। कहिले विष देखाएको छ विष त थाहा छ, अमृत देखाएको छ त कुन हो अमृत त्यो पनि थाहा छैन। साँचो अर्थमा भने सबैभन्दा कडा विष के हो त्यो पनि हामीलाई थाहा छैन। अब के हो त विष र अमृत? मेरो बुझाइमा सन्तुलित मात्रामा प्रयोग गर्यो भने कुनै पनि कुरा अमृत हुन्छ, असन्तुलित रूपमा प्रयोग गर्यो भने कुनै पनि कुरा विष हुन्छ। सन्तुलन अमृत हो, असन्तुलन विष हो। सर्पको विष पनि, गोमन सर्पको विष पनि सन्तुलित रूपमा प्रयोग गर्यो भने अमृत बन्छ, मर्न लागेको मान्छेलाई पनि बचाइदिन्छ। र गाईको घिउ पनि असन्तुलित रूपमा खायो, धेरै खायो, सन्तुलन बिगार्यो भने त्यही जहर बन्दछ, विष बन्दछ, व्यक्तिको मृत्यु पनि हुन सक्छ। त्यसकारण ठिक या बेठिक छैन, सन्तुलनै ठिक हो, असन्तुलन नै बेठिक हो, सन्तुलन नै राम्रो हो, असन्तुलन नै नराम्रो हो। त्यसैले सन्तुलित रूपमा योग शरीरको लागि अनिवार्य रूपमा गर्नुपर्छ, नगरी हुँदैन। शरीरको सन्तुलन त मिलाउनु पर्यो नि। एउटा शरीरको बिमारीहरूबाट, असन्तुलित शरीरबाट रोग उत्पन्न हुन्छ अथवा तनाव उत्पन्न हुन्छ। तनावको घर यो हो। अब शरीरमा रोग लागेको छ, शरीरको बिमारी छ, अब मनको इलाज गरेर के गर्नु? मनको उपचार गरेर के काम लाग्यो र? शरीरकै गर्नु पर्यो नि। जहाँबाट शरीर तनाव आएको छ त्यहीँको गर्नु पर्यो। एउटा तनावको घर शरीर हो है, शरीरको सन्तुलन। दोस्रो मन हो। मन रोगी छ भने फेरि केही लाग्दैन। हुन्छ नि, जेमा पनि असन्तुष्टि, जेमा पनि झगडा गर्ने, रिसाइरहने यस्तो प्रवृत्ति छ भने यसले पनि यो आन्तरिक असन्तुष्टिले पनि हामीलाई नकारात्मकतातिर लैजान्छ। मन असन्तुलित हुन्छ। मन असन्तुलित भयो भने फेरि शरीर पनि असन्तुलित हुन्छ। र यो मनलाई सन्तुलनमा राख्न के गर्नुपर्छ? अरू केही गर्न नसके पनि प्राणायाम, प्राणको आयाम। तब तपाईँले श्वासलाई एउटा गतिमा चलाउनुहुन्छ, मन फरक परिहाल्छ। किनभने मनको र श्वासको अत्यन्तै गहिरो सम्बन्ध छ। मनमा जस्तो भाव हुन्छ हाम्रो श्वासको गति त्यस्तै हुन्छ। अब मनमा चाहिँ रिस उठ्यो भनेदेखि नि त्यत्तिकै श्वास फुल्न थाल्छ, आफै फुल्छ, फुलाउनै पर्दैन, आफै श्वासमा बढ्न थाल्छ। अब काम वासना मनमा जाग्यो भने श्वासको गति फुल्न थालिहाल्छ, फरक परिहाल्छ मन। अनि ध्यानमा गयो, शान्त भयो भनेदेखि शरीर शान्त भयो, मन पनि शान्त हुन पाएको छैन। श्वास बिस्तारै शान्त शान्त हुँदै जान्छ। मनमा अशान्ति आयो, श्वास पनि अशान्त हुन थाल्छ, लामो छिटो छिटो हुन थाल्छ, श्वासको गति तीव्र हुन थाल्छ। भनाइको मतलब हाम्रो मनोभावनासँग हाम्रो श्वास जोडिएको छ। त्यसैले मनलाई सन्तुलनमा गर्न के गर्ने? प्राणायाम गर्ने। प्राणायामका विविध विधिहरू छन्। प्राणायामको प्रयोग गरेर हामी आफ्नो मनलाई सन्तुलित बनाउन सक्छौँ, मनको तनावलाई हटाउन सक्छौँ। शरीरको तनाव योगले हटाउँछ, मनको तनाव प्राणायामले हटाउँछ। अर्को एउटा दुःखको क्षेत्र छ, एउटा शरीर, अर्को मन, यहाँबाट दुःख आउँछ। अर्को एउटा दुःख आउने क्षेत्र छ, त्यो हो प्रकृति अथवा बाहिरी जगत अथवा भौतिक पदार्थहरू, भौतिक जगत, यहाँबाट पनि दुःख आउँछ। जस्तो कुनै दुर्घटनाहरू हुन्छन्, अब त्यो अनपेक्षित हुन्छ नि त, कहीँ एक्सिडेन्ट भयो, केही भयो, आशा पनि गरेको थिएन। अब त्यहाँबाट अनायास तनाव आउँछ।
अब प्राकृतिक प्रकोपहरू हुन्छन्, त्यहाँबाट तनावहरू आउँछ। अब आश नगरेका घटनाहरू घटे, त्यस्तो भवितव्यबाट आउने तनाव, एउटा भवितव्यबाट आउने, बाहिरी विषयहरूबाट आउने भौतिक रूपमा आउने तनाव, अर्को शारीरिक रूपमा आउने तनाव, अर्को मानसिक रूपमा आउने तनाव, जम्मा 3 प्रकारका मात्रै तनाव हुन्छन्, 3 ठाउँबाट मात्रै तनावहरू आउँछन्। यो 3टै ठाउँको व्यवस्थापन गर्नुपर्छ र यो 3टै कुराको व्यवस्थापन कसले गर्छ? मनले गर्छ। अब हेर्नु न, बेलुका सुत्ने बेलामा के भन्नु भने कहीँ अलिकति शरीरमा अप्ठ्यारो भएको छ, केही भएको छ, बेलुका अलि मन असन्तुलित भयो अनि सोच्छ भोलि बिहान त बिहानै उठेर म योग गर्न जान्छु, जसले योग सिकाउँछ उसकोमा जान्छु, योग गर्छु भन्यो। अनि बिहान उठ्दाखेरि कस्तो निद्रा लाग्छ, एकछिन त सुत्न भन्यो, गर्दा गर्दै जान्छ, बिहान गर्दैन। सधैँ आफूसँग बाचा गर्छ योग गर्छु भनेर, अनि गर्दैन मान्छे। किन गर्दैन? मन उसको सन्तुलनमा छैन। सारा गर्ने गराउने मन हो, मन बीचमा छ। एकातिर शरीर छ, अर्कोतिर बाहिरी प्रभावहरू छ, अर्को बीचमा मन छ। मनले नै बाह्य प्रभावलाई पनि सन्तुलनमा राख्छ, शरीरलाई पनि सन्तुलनमा राख्छ। किनभने कहीँ पनि लैजाने मन हो के, आज भट्टीतिर जाउँ भनेर भट्टी लैजाने पनि मन नै हो, मन्दिर लैजाने पनि मन हो, पूजा गराउने पनि मन हो, जुवा घरतिर लैजाने पनि मन हो, सारा कार्यकारी मन हो। त्यसकारण यो मन सन्तुलित हुनुपर्छ। मनको व्यवस्थापन सर्वाधिक महत्त्वपूर्ण हो। योग गर्नको लागि, योगी बन्नको लागि पनि सन्तुलित मन चाहिन्छ। र बाहिरी प्रभावहरूबाट आफूलाई जोगाउनको लागि पनि सन्तुलित मन चाहिन्छ। हेर्नुहोस्, बाहिरी प्रभावहरू हाम्रो नियन्त्रणमा छैन के, हामीले भनेर हुन्छ र? के गर्ने? जतिसुकै ध्यानी भए पनि, ज्ञानी भए पनि, भगवान नै भए पनि प्रकृतिलाई परिवर्तन गर्न सक्दैन। जाडो महिनामा त जाडै हुन्छ, गर्मी महिनामा गर्मी नै हुन्छ। अब जतिसुकै ध्यानी भए पनि मलाई यो पुस महिना साह्रै जाडो हो, यो ध्यानले चाहिँ यसलाई जेठ बनाउँछु भनेर हुन्छ र? भगवान नै आए पनि भगवान मलाई साह्रै जाडो, यो पुसले जाडो बनायो, जेठ बनाइदिनु न पुसलाई भनेर भगवानले पनि बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। प्रकृतिलाई कसैले जित्न सक्दैन। बर्खा लाग्यो, पानी पर्छ, पानी नआइज भनेर हुन्छ र? बर्खाको पानी कसले रोक्न सक्छ? कसैले रोक्न सक्दैन। तर एउटा काम गर्न सक्छ है, बर्खाको पानी रोक्न सक्दैन, तर छाता ओढेर आफू सुरक्षित हुन सक्छ। त्यसै गरी बाहिर प्राकृतिक रूपमा घट्ने घटनाहरू, प्राकृतिक प्रकोपहरू, दुर्घटनाहरू, भवितव्यहरू, अचानक परेका दुःखदायी घटनाहरूबाट हामी बच्न त सक्दैनौँ। त्यो घटना त घट्छ नै, तर त्यो घटनाको प्रभावबाट हामी बच्न सक्छौँ। त्यसको लागि पनि के गर्नुपर्छ? मनको व्यवस्थापन। किनभने मनको यो सारा घटनाहरूको प्रभाव पर्छ कहाँ? मनमा पर्छ। शरीरमा समस्या भयो भने त्यसको प्रभाव कहाँ पर्छ? मनमै पर्छ। हरेक कुरा मनमा पर्ने भएको हुँदाखेरि र जम्मै काम गर्ने जति मन नै भएको कारणले गर्दा मनको व्यवस्थापन अनिवार्य छ। अब मनको व्यवस्थापन कसरी हुन सक्छ त? मनको व्यवस्थापनको लागि एउटा कुरा गर्न जरुरी छ, त्यसलाई हामी स्वसंवाद भन्छौँ। स्वसंवादको अर्थ आफूले आफूसँग गर्ने संवाद। हामीले अरूसँग संवाद गर्न त जान्यौँ, कुराकानी गर्न जान्यौँ। हामीलाई आफ्नो काम लिनु पर्यो अरूसँग भने कसरी प्रस्तुत हुने थाहा छ के? धेरै मान्छे देख्नु भएको छ नि, आफ्नो काम लिनु पर्यो भने कति नरम हुन्छन् के, कति मिठो बोल्छन् कसैसँग लिनु छ भने। होइन, लिने छैन, शर्त पुरा भयो भने भाषा नै फरक हुन्छ, टोन नै फरक हुन्छ। तपाईँ हामी सबैले अनुभव गरेकै छौँ। अब हामीलाई थाहा छ के कुन परिस्थितिमा कसरी बोल्ने, कस्तो व्यक्तिसँग कसरी बोल्ने, आफूभन्दा ठुलोसँग कसरी बोल्ने, सानोसँग कसरी बोल्ने, आफू बराबरसँग कसरी बोल्ने, हामीलाई सब थाहा छ। बाहिर आफ्नो संवाद कस्तो हुनुपर्छ हामीलाई थाहा छ, तर भित्री संवाद, आफ्नो मनमा चल्ने संवाद कस्तो हुनुपर्छ यही कुरा थाहा भएन। यही धेरै ठुलो गल्ती भएको छ। आफ्नो मनमा चल्ने संवाद, आफूले आफैसँग गर्ने कुराकानी, यो राम्रो बनाउने कला जान्नुपर्छ। अहिले त
हाम्रो सबैभन्दा बिग्रिएको भनेकै सोच संवाद हो। हाम्रो मनमा कुराहरू चलिरहेका छन्, कति अनियन्त्रित। हेर्नुहोस् त, के विचार आए पनि थाहा छैन है, के कुरा मनमा चल्या पनि थाहा छैन। म त एकदम नकारात्मक मात्रै विचार आउँछ भन्छ। ए बाबा, विचार आउँछ, त्यो विचार तिमीले गरे कि आफै आएको? आफ्नो मनमा आफै आउन दिनुहुन्छ? तपाईँको बारी छ भने आफै झार पलायो भनेर रोएर हुन्छ? बिरुवा रोप्नु पर्यो नि भाइ। त्यहाँ बिरुवा रोप्नुभयो भने लौ त झार पलाओस्, कसरी पलाउँछ? बिरुवा रोपेर बिरुवा हुर्किएपछि आफै झारहरू बन्द हुन्छन्, झार पलाउन बन्द हुन्छ। पलायो झार भने उखेलेर फाल्नु पर्यो नि, गोडमेल गर्नु परेन आफ्नो बारीमा। बिरुवा हुर्काउनको लागि झारलाई छाडा छोडेर हुन्छ र झार उखालेर फाल्नुपर्छ। त्यसै गरी हाम्रा मनका झारलाई पनि फाल्नुपर्छ। हाम्रो मनमा चल्ने यी अनियन्त्रित विचारहरू यी मनका झार हुन्। यसले तपाईँको मूल उद्देश्य, मूल इच्छालाई मारिदिन्छ, खाइदिन्छ। जम्मै सारा त्यो मूल जे गर्न चाहनु भएको हो त्यो चाहिँ ओझेलमा, छायामा पर्छ। झारहरू मौलाउँछौँ, अनियन्त्रित विचार मौलाउँछौँ, त्यसपछि त हाम्रो स्ट्रेसको, तनावको कुनै सीमा नै हुँदैन, अनि तनाव आउँछ। तपाईँको जुन मूल इच्छा हो त्यो पुरा भयो भने कहीँ तनाव आउँछ र? इच्छा पूर्ति नभएपछि तनाव सुरु हुन्छन्। त्यसैले सारा उम्रिएका इच्छा, अनगिन्ती इच्छा पूर्ति गर्ने होइन, त्यसमध्येको मूल इच्छा के हो चिनेर त्यसलाई पूर्ति गर्ने कला सिक्नुपर्छ। सोच संवादको कला सिक्नुपर्छ। मैले म भित्र कस्तो संवाद गर्ने यसको कला हुन्छ, तरिका हुन्छ, सिक्नु त पर्छ नि। कुनै पनि कुरा नसिकी कहाँ जानिन्छ र? जतिसुकै ठुलो विद्वान भए पनि जन्मदैमा विद्वान भएर जन्मिएको हो र? सिक्दै सिक्दै जानेको त हो नि, सिकेरै जान्ने हो सबै कुरा। त्यसकारण हामीले पनि सिक्यौँ भने नजान्ने भन्ने प्रश्नै आउँदैन। हामीले आफ्नो मनको व्यवस्थापन 100% गर्न सक्छौँ। कुनै नसक्ने भन्ने कुनै प्रश्नै छैन। मानिसले प्रयास गरोस् अनि प्राप्त नगरोस् त्यस्तो त हुँदैन। जसले पनि आज केही पाएका छन् प्रयास गरेरै पाएका हुन्, र प्रयास गरेर प्राप्त नहोस् त्यस्तो कुनै चिज रहेन। मानिसले प्रयास गर्दा चन्द्रमामा पुग्यो, मङ्गलमा आफ्नो उपस्थिति जनाउन लागि सिक्यो। हामीले चाहेका साना इच्छा पुरा हुँदैनन् र? किन हुँदैनन्? प्रयास गरेपछि नहुने कुरा हुन्छ र? त्यसकारण सोच संवादको प्रयास सुरु गर्ने, आजैबाट सुरु गर्ने। मनलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने यसले शरीर पनि बिगार्छ। यसले बाहिरी प्रभावको व्यवस्थापन हुँदैन, बाहिरबाट पनि हामीलाई नकारात्मक प्रभाव पर्छ र हामी भाग्य बिग्रियो भन्छौँ, ग्रह दशा बिग्रियो भन्छौँ। कसलाई कसलाई दोष दिने है, कतिलाई दोष दिन जाने होला। आफू नजानेर दुःख पाउँछ, कहिले परिवारलाई दोष दिन्छ, कहिले छिमेकीले गर्दा भन्छ, कहिले यो देशकै नेताहरू बिग्रिए अनि के गर्ने भनेर उता दोष दिन्छ, कहिले गएर भाग्यै मेरो त बिग्रेछ भाग्यलाई दोष दिन्छ, कहिले भगवान नै चाहिँ मलाई हेरेनन् यिनले गल्ती गरे भगवानलाई दोष दिन्छ। कतिलाई दोष दिने भाइ? ग्रह दशा नक्षत्रलाई दोष दिएको छ। हेर्नुहोस्, कसैलाई दोष दिनु पर्दैन। आफ्नो प्रयासलाई सन्तुलित बनाऊ, प्रयास गरौँ। यहाँ असम्भव केही पनि छैन। आफ्नो मनलाई आफ्नो बसमा राखौँ है। हामी आफ्नो मनलाई मेरो मन भन्छौँ। मेरो मन हो भने मैले भने मान्नु पर्दैन, मेरो नियन्त्रणमा हुनु पर्दैन। अब मन चाहिँ मेरो नियन्त्रणमा छैन, कता कता हिँड्छ आफू खुसीले, त्यसलाई पनि मेरो भन्न मिल्छ र? मेरो भनेपछि त मेरो नियन्त्रणमा हुन्छ नि। त्यसकारण आफ्नो मन आफ्नो नियन्त्रणमा भइदियो भने त्यो व्यक्ति कुनै पनि हालतमा नकारात्मक काम गर्दैन। ऊ बिहान ढिलासम्म सुत्नै सक्दैन। उसले आफ्नो समयको व्यवस्थापन गर्छ, कति बेला खाने, कति बेला सुत्ने, कति बेला उठ्ने। उसको दिनचर्याहरू सम्पूर्ण व्यवस्थित हुन्छ। यो व्यवस्थापन बिना अध्यात्मको कुरै नगरौँला। आध्यात्मिक हुँ भन्ने तर मन व्यवस्थित छैन। अव्यवस्थित मन कसरी धार्मिक हुन्छ? अव्यवस्थित मन कसरी आध्यात्मिक हुन्छ? भगवानको पूजा गरौँ, भगवानको पूजामा मन लाग्छ र? हातले पूजा गरिराखेको छ, मन चाहिँ कहाँ कहाँ दौडिया छ। कर्म एकातिर अनि विचार मन अर्कैतिर। कर्म र मनको वियोग भएको छ, योग भएन। योग भनेको के हो?
कर्म र मेरो मनलाई एकै ठाउँमा जोड्नु। म जे गरिरहेको छु, मेरा हात खुट्टाले जे गरिरहेका छन्, मेरो मनले पनि त्यही गर्यो भने कर्म योग भयो। कर्ममा मन जोडियो, कर्म योग। तन्त्रमा यानि कि आफ्नो भोगमा मन जोडियो, तन्त्र योग। श्वासमा मन जोडियो, हठ योग। प्रेममा मन जोडियो, भक्ति योग। ज्ञानमा मन जोडियो, ज्ञान योग। ध्यानमा मन जोडियो, ध्यान योग। आफ्नो चैतन्यतामा ध्यानमै ध्यान जोडियो, यो सांख्य योग। सम्पूर्ण योगहरू मनसँग सम्बन्धित छन्। बिना मन कुनै योग हुँदै हुँदैन। मन नै हो कार्यकारी। योग गराउन पनि मन चाहिन्छ, अरू कुरा गराउन पनि मन चाहिन्छ। मैले अघि नै भने पूजा गर्न पनि मन चाहिन्छ, अनि बाहिर अरू काम गर्न पनि मन चाहिन्छ। धर्म गर्नुहोस् कि अधर्म, मन त अगाडि जान्छ जान्छ, बिना मन केही पनि हुँदैन। मन नै सबै कुरा हो, हर्ता कर्ता हो। त्यसकारण मनको व्यवस्थापन अनिवार्य छ र मनको व्यवस्थापनको लागि सुसंवाद कला, यो कला सिक्नुपर्छ। योग गरौँ, प्राणायाम गरौँ, ध्यान गरौँ, यसको साथमा सुसंवादको कला सिकौँ, मन सुन्दर हुन्छ। अनि तनाव भयो है, मलाई भनेर कुनै गुनासो गर्नै पर्दैन। तनावको कुनै ठाउँै छैन। शरीरको तनाव पनि ठिक भयो योगबाट, मनको तनाव सुसंवादबाट ठिक भयो, प्राणायामबाट ठिक भयो, बाहिरी प्रभाव पनि सुसंवादबाट पुरै ठिक हुन्छ। यसरी हामी सन्तुलित जीवन बाँच्न सक्छौँ र सन्तुलित जीवन नै अमृत तुल्य हो। सन्तुलित जीवन नै अमृतमय जीवन हो। तमसुमा अमृतम, असतोमा सद्गमय, तमसुमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय भनिन्छ नि। ये अव्यवस्थित मन बाँच्नु भनेको मृत्युमा बाँच्नु हो। व्यवस्थित मन बाँच्नु भनेकै अमृतमा बाँच्नु हो। सन्तुलित मन नै अमृतमय जीवन हो। मैले यति कुरा गरेँ। अब यहाँहरूलाई केही पनि प्रश्न सोध्नु छ, मलाई केही जानकारी चाहिन्छ भने सोध्नु होला। आफूलाई अनम्युट गरेर सोध्नु होला, केही पनि जिज्ञासा छ भने। जो मित्रहरू फेसबुकमा हुनुहुन्छ, उहाँहरूले मेसेन्जरमा प्रश्न राख्न सक्नुहुन्छ र यहाँ जसले पनि संयोजन गरिरहनु भएको छ उहाँले ती प्रश्नहरू पढेर राख्न पनि सक्नुहुन्छ। धेरै धेरै धन्यवाद छ गुरुलाई। उहाँको दिव्यवाणी प्रस्तुतिका क्रममा मैले केही प्रश्न लिएको छु। गुरुदेव, अनिद्राको उपाय र सधैँ प्रसन्न रहने सूत्र के हुन सक्ला भनेर लेख्नु भएको छ। उहाँको जिज्ञासालाई समाधान गरिदिनु न, म गुरुदेवलाई आग्रह गर्दछु। अनिद्रा यो अहिले विश्वव्यापी समस्या हो। संसारभरि नै अनिद्राको समस्या छ। मैले सुनेको विकसित देशहरूको कुरा है, तपाईँ हाम्रो त कुरै छोडिदेऊ। अमेरिका जो संसारकै सबैभन्दा शक्तिशाली मुलुक भनिन्छ र यो हाम्रो अनुसन्धान होइन, यो हार्वर्ड युनिभर्सिटीले गरेको रिसर्चमा के देखियो अरे भने मैले सुनेको 60% अमेरिकनहरू कुनै न कुनै प्रकारको मानसिक समस्यामा छन् रे, कुनै न कुनै प्रकारको मनको समस्यामा छन्। 50% युरोपियनहरू बेलुका सुत्नको लागि कुनै न कुनै प्रकारको नशा सेवन गर्छन् रे, होइन भने निदाउन सक्दैनन्। 20% युरोपियनहरू स्लिपिङ ट्याब्लेट प्रयोग नगरिकन, निन्द्रा लाग्ने औषधि नखाइकन सुत्न सक्दैनन् रे। यस्तो भयावह स्थिति छ संसारभरि। त्यस कारणले तपाईँ हामीलाई पनि निदाउनको लागि नशामा डुब्नु नपरोस्, यतापट्टि सजग हुनु जरुरी छ। र यहाँले जुन प्रश्न गर्नुभयो अत्यन्तै सान्दर्भिक प्रश्न छ। तर चिन्ता नगरौँ ल, रत्ती पनि निन्द्रा लागेन, रत्ती चिन्ता नगरौँ, किनभने निन्द्रा लगाउने हजारौं विधिहरू छ। लुटुक्क निन्द्रा लाग्छ। अहिले यहाँले
युट्युबमा गएर जीवन विज्ञानको युट्युब च्यानलमा गएर यहाँले निन्द्रा लगाउने विषय, निन्द्रालाई भनौँ न, निन्द्रा कसरी निन्द्रा लगाउने भन्ने प्रश्न त्यहाँ राख्नुभएको हुन्छ। सर्च गर्नुभयो भने आउँछ, निन्द्रा कसरी लगाउने, निन्द्रा लगाउने तरिका, निन्द्रा योग, विभिन्न प्रकारका शीर्षकमा यो निन्द्राबाट, अनिन्द्राबाट मुक्त हुने विधिहरू त्यहाँ सिकाइएको छ। त्यसको अलावा पनि हामी यहाँ प्रयोग पनि गर्छौँ र अब निकट भविष्यमा पनि एउटा ध्यानको विशेष गरेर निन्द्रालाई चाहिँ प्रमुख प्राथमिकतामा राखेर एउटा श्रृङ्खला नै ध्यानका श्रृङ्खलाहरू आउँदैछ। त्यो श्रृङ्खलाको नाम हो योग निद्राको श्रृङ्खला। योग निद्रा, योगले खोजी गरेको छ क्या कसरी सुत्ने भनेर। होस् हवासमा सुत्न सकिन्छ, मजासँग आफूलाई आफैले निर्देशन दिएर सुत्न सक्ने विधिहरू छन्। बढीभन्दा बढी आधा घन्टाको निर्देशनबाट व्यक्ति 100% निदाउँछ। मान्छेको त के कुरा गर्नु, जो पनि निदाउँछ, कोही पनि निदाउन सक्छ। भनिन्छ ढुङ्गा पनि निदाउँछ, ढुङ्गाको त कुरा भएन, अब निदाएकै होला। तर पनि भनाइ नि, भनाइको मतलब जतिसुकै असन्तुलित मन अनिन्द्रामा भए पनि व्यक्ति निदाउँछ। विधिहरू छन् र अहिले चाहिँ म यति मात्रै भनौँ। यहाँले सोधिहाल्नुभयो निन्द्राबाट अनिन्द्राबाट हटाउने के विधि, म एउटा विधि चाहिँ भन्छु है त। यी धेरै विधिहरू सार्वजनिक भएका छन्, त्यसमध्येको एउटा सामान्य विधि म यहाँलाई बताउँछु। बेलुका सुत्नको लागि सबै कुरा तयारी गरिसकेपछि अब चाहिँ मलाई उठ्नु छैन भनेर पानी पिसाबहरू जे गर्नुपर्छ सब सकेर आफ्नो काम सकेर आफ्नो बिस्तारामा जाने बित्तिकै सिधा नसुत्ने। एकैछिन अलि सजिलो गरी यो तकियाको अडेसा पनि लगाउन सकिन्छ। आफूलाई सजिलो हुने गरी बस्ने, सकभर कम्बर सिधा होस्, तर कम्बर सिधा गर्नको लागि ठुलो प्रयास नगर्ने, होइन भने फेरि निन्द्रा लाग्दैन। सजिलो हुने गरी बस्नुपर्छ के, अत्यन्तै सजिलो हुने गरी बस्ने। अनि 3 पटक लामो गहिरो श्वास लिने। ल 3टा मन्त्र छ, म यहाँलाई बताउँछु, अत्यन्तै महत्त्वपूर्ण छ, याद गर्न होला। कपी कलम छ भने टिपे पनि हुन्छ। 3 पटक लामो र गहिरो श्वास लिने, पुरा श्वास लिने है, लिँदा बिस्तार श्वास लिने, पुरा लिने जति सकिन्छ। अनि फेरि बिस्तार छोड्दै गयो, पुरा छोड्यो, मात्रै 3 पटक। 3 पटक श्वास लामो गहिरो गरेपछि आफ्ना गुरुजनहरू, आफ्ना इष्टदेवता, आफ्ना भगवान जसलाई सम्झँदाखेरि तपाईँको हृदय गदगद हुन्छ, मन सकारात्मक हुन्छ, त्यस्ता व्यक्तित्वहरू, गुरुजनहरू, भगवानहरूको याद गर्ने, सम्झिने र उहाँहरूको आशीर्वाद लिने। म निन्द्रामा जाँदैछु, मलाई कृपया सहयोग गर्न होला, आशीर्वाद लिने। त्यसपछि यति मात्रै गरे पुग्छ, अरू केही गर्नु पर्दैन। 3 पटक लामो गहिरो श्वास, आफूलाई मन पर्ने भगवान, देवी देवता, जो मन पर्छ तपाईँलाई, उसको गुरुहरू, तपाईँको खुसी, उसलाई नमन गर्ने, आशीर्वाद लिने। अनि त्यसपछि 3टा मन्त्र जप्ने र यो मन्त्र थोरैमा 21 पटक, बढीमा तपाईँको समयअनुसार गर्न सक्नुहुन्छ, तर घटीमा पनि 21 पटक मन्त्र जप्ने। पहिलो मन्त्र जप्नुभन्दा पहिला श्वासमा ध्यान दिने। श्वास भित्र गयो थाहा पाउने, श्वास बाहिर गयो थाहा पाउने। श्वास चाहिँ प्राकृतिक हुनुपर्छ, तपाईँले आफूले लामो गहिरो नगर्ने, जस्तो छ प्राकृतिक श्वासमा ध्यान दिने। अनि श्वास भित्र गएको मौकामा मन्त्र भन्ने है। भित्र श्वास गयो आफै गयो नि, तपाईँ लिएको त होइन, प्राकृतिक रूपमा भित्र श्वास गयो, त्यो गएको मौकामा म भन्ने, म स्वयं, म भन्दा आफ्नो याद गर्ने, म मेरो याद गर्ने है, आफ्नो याद गर्ने। भित्र श्वास गयो, म आफूलाई फिल गर्ने। अनि बाहिर श्वास गयो, के भन्ने, म खुसी छु। के भन्ने, म खुसी छु। भित्र श्वास जाँदा म, बाहिर श्वास जाँदा खुसी छु। अब खुसी छु भनेर ढाँट्नु त भएन नि, अरूलाई भने हो र, तपाईँले कसैलाई सुनाएको त होइन, आफैलाई भने भने सुत्न लाग्नु भएको छ, कोही पनि मान्छे त छैन, कसलाई सुनाउने नि, आफूलाई भने। अब आफूले आफैलाई ढाँट्नुहुन्छ त हुँदैन नि, साँच्चै खुसी हुनुपर्छ, आफूलाई नढाँट्ने, अनुहारमा मुस्कान आउनुपर्छ, मुसुक्क मुस्कुराउने के, आफै मुसुक्क मुस्कुराउने, अनि भन्ने म
खुसी छु म खुसी छु है पुलक्क प्रसन्नता लिएर आउने म खुसी छु भित्र श्वास जाँदा म श्वासमा मिलाउनुहोस् त्यत्तिकै म खुसी छु भनेर हुँदैन है श्वासमा भित्र श्वास गयो म बाहिर श्वास गयो खुसी छु म खुसी छु श्वाससँग मिलाएर 21 प्लस त्यो बेलामा शर्त के हो भने साँच्चै खुसी भएको अनुभव अनुहारमा मुस्कान अनिवार्य मुस्कुराउने मुस्कुराएर म खुसी छु हेर्नुहोस् कस्तो खुसी आउँछ त्यतिखेर हेर्नु होला गरेर हेर्नुहोस् आजै हेर्नुहोस् आएन खुसी भने म छु नि यहाँ मलाई प्रश्न गर्नु होला नि तर भनेको जसरी गर्नु होला मनमा मुस्कान पुलक्क प्रसन्नता लिएर आउने म खुसी छु अब यो मन्त्र फेरि बोल्नु पर्दैन मनले जप्ने मन्त्र भनेको के हो मनले जप्ने हो त्यसकारण श्वास चलिरहेको छ मनले म खुसी छु म खुसी छु यो पहिलो मन्त्र यो 21 पटक जपेपछि दोस्रो मन्त्रमा आउनुहोस् श्वास भित्र गयो म भन्नुहोस् बाहिर गयो स्वस्थ छु पुरै स्वस्थ भएको अनुभव मेरो शरीर पुरै स्वस्थ छ स्वस्थ थियो होइन स्वस्थ हुन्छु होइन अहिले यतिखेर छु जसरी पहिलो मन्त्रमा पनि खुसी हुन्छु होइन खुसी थिएँ होइन अहिले यतिखेरै खुसी छु त्यसै गरी अहिले यतिखेरै स्वस्थ छु मेरो शरीर स्वस्थ छ मेरो कोशिकाहरू स्वस्थ छन् सेल स्वस्थ छन् रोम स्वस्थ छ म स्वस्थ छु अनि मेरो शरीर स्वस्थ छ मेरो मन स्वस्थ छ कति प्यारो मन मेरो मनमा कुनै विकार छैन कुनै दुर्भावना छैन कति प्रसन्न चित्त मेरो मन स्वस्थ छ भित्र श्वास जान्छ म भन्दा शरीर पनि मन पनि स्वस्थ छु भन्दा शरीर पनि स्वस्थ मन पनि स्वस्थ स्वस्थताको फिल गर्ने अहिले यतिखेर स्वस्थ भएको अनुभव गर्ने यो अनुभव गर्नु भएन भने काम लाग्दैन है शब्द मात्रै दोहोर्याएर काम लाग्दैन शब्दको कुनै मूल्य छैन शब्द भित्रको भाव अर्थ मूल्यवान छ शब्द केही पनि हैन शब्दले जुन भाव बोकेको हुन्छ त्यो महत्त्वपूर्ण हो त्यसकारण यसको भावलाई क्याच गर्नु होला भावलाई समाउनु होला भित्र श्वास जाँदा म बाहिर श्वास गर्दा सुस्त छु स्वस्थ भएको अनुभव सहित 21 प्लस 21 भन्दा बढी पटक मन्त्र जप्ने त्यसपछि तेस्रो अन्तिम मन्त्र तेस्रो मन्त्र भित्र श्वास गयो म बाहिर श्वास गयो शान्त छु मेरो शरीर शान्त शान्त हुँदैछ मेरो मन शान्त हुँदैछ भित्र श्वास गयो म बाहिर श्वास गयो शान्त छु शान्त थिएँ होइन एकछिनपछि मन्त्र जपेको एकछिनमा शान्त हुन्छु होइन अहिले यतिखेर यही शान्त छु यो 21 जप्दा नजप्दा तपाईहरुलाई झुपु हुन थाल्छ सिरक तान्नुस् लुटुक्क सुत्नुस् कति मिठो निन्द्रा सपना नराम्रो देखिँदैन कति राम्रो सपना देखिन्छ मन सकारात्मक बनाएर सुत्नुभयो सपना मिठो आउँछ नराम्रा कुराहरू सम्झेर सुत्नुभयो भने फेरि सपना पनि नराम्रो हुन्छ हामी सपनालाई पनि नियन्त्रण गर्न सक्छौं यो निन्द्राका विधिहरूबाट यस्ता धेरै धेरै विधिहरू छन् हामीले नै धेरै विधि सार्वजनिक गरेका छौं यो विधिले निन्द्रा लागेन तपाई चिन्ता नगर्नुहोस् अरु पनि अनगिन्ती मैले अघि नै भने हजारौं विधिहरू छन् निन्द्रा नलाग्ने भन्ने प्रश्नै आउँदैन तपाई हामी साथमा छौं तपाईलाई निन्द्रा नलागेर छटपटिने स्थिति बनोस् यस्तो त हामी हुन दिँदैनौं किनभने छ नि त हाम्रा पूर्वजहरूले हाम्रा ऋषिहरूले हामीलाई यति गहिरा विधिहरू यस्ता तरिकाहरू सिकाएर गएका छन् हामी सम्पन्न छौं के हामी अत्यन्तै सम्पन्न छौं खोजी नगरेर हो नि थाहा नपाएर हो खोजी गरौं सब कुरा छ
है त मैले विधि सिकाएँ। धन्यवाद। अरू केही छ भने राख्नु होला। धेरै धेरै धन्यवाद गुरुदेवलाई। गुरुको दिव्य बाणी जति नै सुने पनि कमै जस्तो लाग्छ हामीलाई।